यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अरुण सुवेदी। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयमा विविध आम जनजिज्ञासाहरूलाई सम्बोधन गराउने गरी विविध विषय उठान गर्नेछु। सर्वप्रथम म सिधै उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म सिधै विषयमा प्रवेश कहाँबाट गरेँ भने तपाईँ लामो समयदेखि नेपाली समाजमा एउटा स्थापित व्यक्ति, तपाईँ जो विश्लेषण गर्नुहुन्छ ठिकै गर्नुभयो अरुणजीले भन्ने दृष्टिकोण बुद्धिजीवीहरू पनि राख्छन्। सर्वसाधारणले बुझ्ने गरेर पनि तपाईँ त्यसरी प्रस्तुत हुने जमर्को गर्नुहुन्छ। लामो समयदेखि तपाईँ के एडभोकेसी गरिरहनु भएको थियो भने नेपालको हर क्षेत्रमा पश्चिमा पकड बढोत्तरीमा छ, अर्थात् उनीहरूको हर क्षेत्रमा पकड छ र विश्व एउटा यो पछिल्लो सन्दर्भमा त झन् विश्व एउटा व्यापक राजनीतिक ध्रुवीकरणतर्फ उन्मुख छ र नेपालको आन्तरिक राजनीतिमा पनि विदेशीहरूको मात्रै पश्चिमाको होइन कि अरू देशको पनि पकड जुन झन्झन बढ्दै गयो। त्यसैले यो खतरनाक अवस्था हो भन्ने एउटा दृष्टिकोण तपाईँ राख्नुहुन्थ्यो। लामो समयदेखि तपाईँ यसलाई गहिरो अध्ययन पनि गरिरहनु भएको थियो। तर यहाँ आइपुग्दा प्रधानमन्त्रीले पवाक्क बोलिदिनु भयो, मलाई हटाउन लागि परेका छन्, विदेशीहरू लागि परेका छन्। त्यसमा एउटा देशको नामै कोट गर्नु वा उल्लेख गर्नुभयो। हाम्रै साथीहरू त्यसमा अनि विभिन्न ठाउँमा 5 तारे होटेलहरूमा भएको कुरा यावत विषय उजागर गरिदिने प्रयास गर्नुभयो। समस्या के रह्यो भने नेपाल र भारत बीच बडा अप्ठ्यारो अवस्था छ। राजनीतिक हिसाबले के हुने भन्ने खालको एउटा सम्बन्धको हिसाबले हेर्दा पनि र भोलिका दिनमा कसरी अनुकूल अवस्था बन्ला नेपाल र भारत बीचको भन्ने चिन्ता पनि छ। दोस्रो, चीन र भारत बीच तनावको अवस्था छ सीमाको। अलि अगाडिको कुरा गर्दा डोकलामदेखि अहिले भर्खरको लद्दाख, केही समय अगाडिको सिक्किमको सीमाको पनि त्यो तनावको स्थिति। भोलि के हुन्छ थाहा छैन। चीन र अमेरिका बीच एकदम ठुलो तनावको अवस्थामा प्रवेश गरेको छ। अनि यो समग्र अवस्था हेर्दा नेपालको आन्तरिक राजनीतिमा जो बहुमत भएपछि सब स्थिरता हुन्छ, सब ठिक हुन्छ, संविधान जारी भएपछि त्यसमा नि संविधान सभाबाट जारी भएपछि सब ठिक हुन्छ भन्थे राजनीतिक अस्थिरता झन्झन बढोत्तरीमा छ। हाम्रो भविष्य नेपालीहरू यति दुखी छन् त्यो प्राथमिकतामा पर्न छोड्यो। नेताहरू को कुर्सीमा बस्ने, को फाल्ने, को के हुने यावत लडाइँ यसमा केन्द्रित छ। अब बताइदिनुहोस् त यो समग्र तस्विरले हामी कुन लोकतान्त्रिक गणतन्त्रमा छौँ, हाम्रो भविष्य, यो देशको भविष्य, नेपाली जनको भविष्य यावत विषय कृपया। अब यो सबै कुरा चाहिँ फटाफट बनाउँदा त जम्मलप होला होइन। 1 to 1 गरेर एकदम कृपया कुरा 1 by 1 गर्दै जाउँ। अब सबभन्दा पहिले चाहिँ हामी चीन र भारतको एकदम विवादबाट सुरु गरौँ। चीन र भारतको विवाद सँगसँगै नेपालको आन्तरिक राजनीति पनि प्रभावित, निकै द्रुत गतिमा प्रभावित भइरहेको हो र अमेरिका र चीनको विवादले पनि त्यत्तिकै प्रभावित भइरहेकै अवस्था हो। मैले धेरै पहिलेदेखि एउटा विषय उठान गरेका थिएँ। नेपालको समाज व्यवस्थापन, अब जनताको मनस्थिति व्यवस्थापन होइन, ब्रेन म्यानेजमेन्टदेखि लिएर नीति र विधि व्यवस्थापनमा पश्चिमाहरूको गहिरो पकड छ। पावरको पर्म्युटेसन कम्बिनेसनमा एक्सपोज हुने गरी इन्डियनहरू चलखेल गर्छन्। देखिने गरी बेइज्जती जति सबै इन्डियनहरूको भागमा पर्छ होइन, उपलब्धि जति पश्चिमाहरूको भागमा पर्छ। अनि पश्चिमाहरूको चलखेल बढ्न थालेपछि चिनियाहरू चुप लागेर बस्दैनन्। अब चाहिँ चिनियाहरूको एकदमै कारगर उपस्थिति नेपालमा हुन्छ भनेर धेरै पहिले मैले कुरा गरेको हुँ र आजसम्म आइपुग्दाखेरि मेरा बारेमा कटु टिप्पणी गर्ने मित्रजनहरूलाई पनि यो कुरा हेक्का भए जस्तो छ र यो कुरा उहाँहरूले गर्न थाल्नु भएको छ। तर पनि नेपालको राष्ट्रवादको न्यारेटिभ भने चाहिँ
नेपालको धरातलीय यथार्थलाई व्यवस्थापन गरेर नेपाली जनताको जीवन सुखी बनाउने भन्दा पनि बढी चाहिँ भावनात्मक उत्तेजना पैदा गरेर कसैप्रति खर्याइदिने अथवा कसैप्रति चाहिँ मतलब बडो नरम र मित्रभाव चाहिँ आवश्यकता भन्दा बढी मित्रभाव राख्ने यस्तो न्यारेटिभमा बढी पछिल्लो अध्यायमा केन्द्रित भएको छ। र यो बाध्यता पनि किन आयो भने चाहिँ स्टेटले डेलिभरी गर्न नसकेपछि यस्ता प्रकारका विषयवस्तुहरू उठान हुन्छन् र यो यसलाई व्यवस्थापन गर्न जनताको आक्रोश अन्यत्र मोडिने यसलाई फल्स फ्ल्याग भन्ने गरिन्छ। अब यो सामरिक भाषा हो तर सबैतिर पोलिटिकल साइन्समा धेरै ठाउँ प्रयोग हुन्छ यो। त्यही स्थितिले पछिल्लो अध्यायमा नेपालको राजनीति पनि तरङ्गित भएको छ र बारम्बार चाहिँ एउटा खुकुरीले काटे गरो धार नलगाए भने त भुत्ते हुन्छ नि र यो कुरो बिस्तारै बिस्तारै भुत्ते हुँदैछ र अझ त चाहिँ राष्ट्रवादको खुकुरी नै भुत्ते हुनु चाहिँ त्यति कल्याणकारक होइन। फेरि बहुत खतरनाक किनभने जब मानिसमा त्यो राष्ट्रवाद नै यो चाहिँ फल्स फ्ल्याग रहेछ भन्ने भन्न थाल्यो भने ठिक। र अनि डेलिभरी बिनाको राष्ट्रवादले पनि धेरै दिन टिक्न सकिन्न। अब यो म बारम्बार एउटा शब्द प्रयोग गर्छु, वैश्य युग हो। तपाईँ चौलानी खाएर राष्ट्रियताको लागि युद्ध गर्न कति मान्छे तयार हुन्छन् सोचनीय हो। सुविधा चाहन्छ र अहिले यो उपभोक्तावादको युगमा त्यसैका लागि वैश्य युग हो। मानिसले चाहिँ आफ्नो नागरिकता र आफ्नो स्वदेश परित्याग गरेर अर्का देशको पासपोर्टका लिँदाखेरि चाहिँ यो सामाजिक सञ्जालहरूमा बधाईका साथ चाहिँ मतलब धेरैवटा पोस्टहरू आउने गर्छन्। त्यो हाम्रो वस्तुगत यथार्थ चाहिँ यस्तो छ। अब अहिले आएर चाहिँ अलिकति मैले पनि पहिलेको भन्दा अलिक आफूले चाहिँ भनेका पहिलेका विषयवस्तुभन्दा आफूलाई नै परिवर्तन गर्नुपर्छ कि भन्ने एउटा सोचमा चाहिँ म पनि पुगेको छु। कस्तो त्यो बताउनु। मैले बारम्बार के भनेको थिएँ भने हाम्रो जियो पोलिटिकल अवस्थिति यस्तो छ कि चीन र भारत केन्द्रित विदेश नीति लिउँ यी दुईटा देशलाई र शेष विश्वलाई दोस्रो प्राथमिकतामा राखौँ। त्यसतर्फ हामीहरू गएनौँ भने हामीहरूले दुर्घटनाहरू कुनै पनि बेला भोग्नुपर्ने हुन्छ भनेर बारम्बार भनेकै हो मैले। तपाईँ त्यो भन्नुहुन्थ्यो भन्थेँ होइन। तर यो कोभिडको प्रकोपको मध्यतिर आउँदाखेरि संसार चाहिँ यसरी चाहिँ भर्टिकल पोलराइजेसनमा जाला भन्ने पहिले मेरो चाहिँ स्पेकुलेसन थिएन कुनै पनि। अब यस्ता प्रकारका ठुला महामारीले संसारको राजनीतिक सोच, सामाजिक सोच र इकोनोमिक फिलोसफी सबैलाई प्रभावित पारेका छन्। यो पनि प्रभावित पार्यो। अब कोभिड आउँछ भन्ने कुरो त सोचेर बस्ने कुरो भएन। यही हाम्रै समयमा ऐन मौकामा यस्तो प्रकारको महामारी आएर संसारमा यस्ता प्रकारका परिवर्तनहरू हामीहरूले भोग्नुपर्छ भनेर त कसैले पनि ज्योतिष गणित गरेर बसिया हुँदैन। यसले चाहिँ भर्टिकल पोलराइजेसनमा जाँदाखेरि खास गरिकन चीनलाई आइसोलेट गर्न अमेरिकाले जुन प्रयत्न गर्यो र लगभग अमेरिका चाहिँ त्यसमा धेरै चीनले त्यसलाई जसरी सामना गर्नुपर्ने चीनको सामना गर्ने स्थितिभन्दा अमेरिकाले चीनलाई आइसोलेट गर्ने स्थिति चाहिँ बढी सफल हुँदै आएको छ। जस्तो कोभिडको आधारहरू म आधारहरू भन्छु। अब कोभिड आउनुभन्दा अगाडि लगभग पश्चिम युरोप र अमेरिकाको पनि ठुलो डिफरेन्सेस आइसकेको थियो र पश्चिम युरोपमा लगभग चीनको एउटा राम्रो उपस्थिति भइसकेको थियो। अस्ट्रेलिया र अमेरिकाका पनि त्यस्ताहरू थिए र अरू जापान र अमेरिकामा पनि के थियो भने इरानको केसलाई लिएर विवादहरू थिए। तर कोभिड आइसकेपछि कस्तो स्थिति आयो भने सबै यो एक ढिक्का भयो र पुरै अमेरिकाले चाहिँ पहिलेदेखि नै थिन त थियो तर कोभिडको मध्यसम्म आइपुग्दाखेरि चीनलाई नै लक्षित गर्ने भनेर एसिया र चाहिँ मतलब एसिया पेसिफिक क्षेत्र र पेसिफिक क्षेत्रमा आफ्नो सम्पूर्ण चाहिँ मतलब वार एसेटको 60% भन्दा बढी वार एसेट त्यता केन्द्रित गर्यो। भन्दा युद्ध क्षमता त्यहाँ केन्द्रित गरेर घोषित रूपमै यो हाम्रो लक्ष्य चीन हो भनेर भन्यो।
र दक्षिण चीन सागरमा चाहिँ एकदमै ठुलो चाहिँ एउटा द्वन्द्वको परिस्थिति निर्माण भयो। साउथ चाइना सीमा यो अरू थप बढाउँदैछ, अरू बढ्दैछ यसकाले। अहिले भर्खरै मात्रै जर्मनीमा भएको फोर्समध्ये 27,000 त्यहाँको चाहिँ सेना चाहिँ साउथ चाइना सीमा अथवा एसिया पेसिफिक क्षेत्रमा उसले स्थानान्तरित गर्यो र चीनलाई नै लक्ष्य गरेर भनेर उसले माइक पोम्पियोले बकाइदा भनेका छन्। अब त्यो साउथ चाइना र इस्ट चाइना सीका जति परिवृत्तीय राष्ट्रहरू छन् त्यसमा उत्तर कोरियालाई छाडेर र रसियालाई छाडेर अरू सबै एकदम चाहिँ एग्रेसिभली चीनको विरुद्धमा छन्, सबै नै इन्क्लुडिङ ब्रुनेई सानो देशबाट पनि विरुद्धमा छ। चीन घेराउ नीति अन्तर्गत सबै गतिविधि भइरहेछ। साउथ चाइना सीको स्पार्टली आइल्यान्ड लगायतका साना आर्किपेलागोहरू छन्। त्यो आर्किपेलागा साना साना द्वीपहरूमा वर्चस्वको लडाइँ छ, त्यहाँको चाहिँ प्राकृतिक स्रोतमाथिको लडाइँ छ, नेचुरल ग्यास र पेट्रोलियम प्रडक्टमाथिको लडाइँ छ। त्यो स्थितिमा भारतलाई अब नि क्वाडमा भनौँ न चतुर्कोणीय सैन्य गठबन्धन अमेरिकाले पहिले प्रस्ताव गरेको है, अमेरिका, अस्ट्रेलिया, भारत र जापानको, तर भारत त्यत्रो अगाडि आइ नसकेको। पहिली चाहिँ आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी हिन्द महासागरीय र प्रशान्त महासागरीय क्षेत्रको एउटा संयुक्त सैन्य नीतिमा पनि तिमी आऊ भनेर भारतलाई बारम्बार अमेरिकाले अनुरोध गरेको। तर भारत चाहिँ इजरायल, अमेरिका, इरान र रसियालाई र यथाशक्य चीनलाई पनि सन्तुलन गरेको, चीन र जापानलाई पनि सन्तुलनमा राखेर सन्तुलनको विदेश नीतिमा गइरहेको अवस्था। ऐन मौकामा जुन प्रकारको ध्रुवीकरण भयो त्यो ध्रुवीकरणमा अब सन्तुलनको अवस्थामा मोदी पनि नरहने अवस्था। मोदी कतातर्फ अलि ढल्को? राजनाथ सिंह एज अ रक्षा मन्त्री रुस गएर फर्के पनि त्यहाँ केही सामरिक सामरिक डिल पनि हो। 30वटा अब सुखोई र मिखायौँ जहाजहरू फाइटरहरू लिएर आउने पनि गरे, किनभने अहिलेको जुन अहिलेको स्थिति तनाव जसरी अगाडि बढिरहेको छ, म चाहिँ यसलाई सामरिक भाषामा होरिजेन्टल स्कलेसन भन्छन्। एकअर्काको सैनिक सुदृढीकरणद्वारा एकअर्कालाई दबाब दिने चाहिँ लडाइँ चाहिँ गरि नहाल्ने त्यो अवस्था चाहिँ दक्षिण चीन सागर र पूर्वी चीन सागरमा पनि छ, भारत र चीनमा पनि त्यो भइरहेको छ। ऐन मौकामा चाहिँ अब मोदीलाई पनि एकातिर लाग्नुपर्ने स्थिति भयो र त्यो लाग्दाखेरि अब मोदीको रणनीति कस्तो देखियो भने रुसलाई सन्तुलनमा लिएर आउने, खास गरिकन जर्मनी र भारत रुसलाई चाहिँ चीनसित नलाग्नका लागि चुप लागेर बसाउन कसैले सक्यो भने तीनटाले सक्ने हो। खास कोन जर्मनी भारत अर्को चाहिँ चर्चले। अब चर्च कसरी सक्रिय भएको छ त मैले भन्न सक्दिनँ, किनभने चर्चको सक्रियता चाहिँ कोभर्टली हुन्छ हैन, यो सुसुप्त किसिमले हुन्छ। र भारतले अब चाहिँ चीन र भारतको कन्फ्रन्टेसनै रसियाका लागि अप्ठ्यारो स्थिति चाहिँ हो। त्यो अप्ठ्यारो स्थितिमा यसै पनि अलिकति निष्क्रिय बस्न बाध्य हुन्छ। तर भोलि दक्षिण चीन सागरबाट चीनलाई प्रेसर हुँदाखेरि कदाचित रसिया पनि अगाडि नआइजाओस् भन्ने एउटा स्थिति हुनसक्छ। त्यसमा अब भारतले चाहिँ रक्षा सौदा मार्फत रसियालाई चाहिँ के भने बेनिफिसियरी पनि बनाउने र तटस्थको स्थितिमा पनि राख्ने चाहिँ अहिले प्रयत्न गरेको म देख्छु। यो भ्रमण त्यसमा पनि केन्द्रित छ कि यो किनमेलमा मात्रै केन्द्रित छैन? एकदम किनमेलमा मात्रै केन्द्रित छैन। अब जर्मनीले किन भने युरोपको ठुलो लिडरै हो जर्मनी र रसियाको सम्पूर्ण चाहिँ पेट्रोलियम र प्राकृतिक ग्यासहरूको जुन बिक्री हुन्छ त्यो त पश्चिम युरोपमा हुन्छ, ठुलो क्रेता हुन्। त्यसकारण पश्चिम युरोप रसियाको ठुलो कमाइको क्षेत्र हो। त्यसकारण बजारले त निर्धारण गर्छ नि, बजारले भनेको उनको कुरा सुन्न बाध्य छ रसिया हैन। अनि रसियाका आफ्ना मेरिटाइम प्रब्लमहरू छन्, उसका चाहिँ समुद्रका चोकिङ पोइन्टहरू छन् जहाँ चाहिँ पश्चिम युरोपले जहाँ पनि रसियालाई चोकिङ गर्न सक्छ, त्यसलाई पनि सन्तुलनमा राख्नुपर्छ र पश्चिमको इन्ट्रेस्ट लाई सम्बोधन गर्ने बाध्यात्मक स्थिति रसियाको छ। र यो अवस्थामा चीन चाहिँ लगभग चाहिँ एक्लो बनाउन, अघि भने नि एक्लो बनाउन
चाहिँ अमेरिका धेरै हदसम्म सक्षम भएको छ। हालाकि मैले यो कुरो गरिराख्दाखेरि केही नेपाली श्रोताहरूलाई आक्रोश पैदा हुनसक्छ, तर आक्रोशले धरातलीय यथार्थ परिवर्तन हुँदैन। हो त हो, होइन? अनि यो मौकामा त मैले 4वटा चाहिँ एसियाका फ्ल्यास पोइन्ट छन्, यी बहुतै महत्त्वपूर्ण छन्। इरान, नेपाल, स्टेट अफ मलक्का र कोरियन पेनिन्सुला भन्ने आएको उहिलेदेखि। इस्ट चाइना सीलाई लिएर कोरियन पेनिन्सुला, होइन? अब मलक्का स्टेट त संसारकै ट्रेडको चाहिँ मतलब नोडल पोइन्ट, नाभि हो, नाभि स्थल मध्ये एक हो, बहुत महत्त्वपूर्ण छ। इरानमा स्टेट अफ हर्मुज जो तेलको आपूर्तिका लागि एकदमै महत्त्वपूर्ण छ। अरू पनि चोकिङ पोइन्ट छन्, तर हामीहरूसित रिलेटेड मात्रै कुरा गरौँ। अनि नेपाल चाहिँ नेपाल त के भने संसारको 2टा सबभन्दा ठुलो बजारको बिचमा छ, ठुला उदीयमान अर्थतन्त्रको बिचमा छ, तेस्रो र चौथो सैन्य शक्तिको बिचमा छ, र संसारमा सबैभन्दा बढी आक्रमण भएको कन्फ्लिक्ट अफ सिभिलाइजेसन अन्तर्गत आक्रमण भएको क्षेत्र भारतवर्षको चाहिँ मतलब शिरमा छ, र संसारको सबैभन्दा भोलाटाइल जोग्राफी भएको भारतवर्षको शिरमा छ। त्यसकारण यसरी महत्त्वपूर्ण छ। संसारमा अहिले सबैभन्दा पोलिटिकल जोग्राफी, सबैभन्दा भोलाटाइल कहीँ छ भने दक्षिण एसियामै छ। यो मैले बारम्बार भनिरहेको छु। यो सुन्दाखेरि भारतीयहरूलाई अलिकति झोक पनि चल्ला, नेपालीहरूलाई पनि झोक चल्ला, त कटु सत्य हो। त्यसकारण नेपालको महत्त्व त छ नै। र यो अघि हामीले त्यो ठिक छ, महत्त्व कति दर्शाउन सकेका छौँ भन्ने अर्को छलफलको विषय ठिकै छ। महत्त्व अनि आफ्नो महत्त्वलाई प्रयोग गर्न सक्यो भने समृद्ध हुने हो, प्रयोग गर्न सके सिङ्गापुर हुने हो, प्रयोग गर्न नसके हामी जिबुटी अथवा यमन हुने हो, हेर्नुहोस्, अथवा इथियोपिया हुने हो। प्रयोग गर्न नसक्दा दुर्भाग्य पनि आउँछ, प्रयोग गर्न सक्दा सिङ्गापुरको जस्तो सौभाग्य पनि आउँछ। तो चाइनाको चाहिँ सम्पूर्ण आफ्नो ट्रेड र इनर्जी सेक्युरिटी चाहिँ स्टेट अफ मलक्का जुन साउथ चाइना सी र चाहिँ अन्डमान सागरको बिचमा छ, र स्टेट अफ मलक्का माथि प्रेसर गर्न सबैभन्दा कारगर राष्ट्र कुनै हो भने त्यो मध्ये एउटा चाहिँ भारत हो। किनभने चाइनाको सम्पूर्ण इनर्जी सेक्युरिटी र ट्रेडको रुट भनेको अब अन्डमान निकोबार आइल्यान्ड जुन ठाडो परेर बसेको छ त्यसको अन्तिम पोइन्ट इन्दिरा पोइन्ट भन्ने छ, अनि उतापट्टि इन्डोनेसियाको सबाङ भन्ने हो। त्यो इन्दिरा पोइन्ट र सबाङ दुवै ठाउँमा इन्डियन मिलिटरी बसेको छ। बिचमा हाइसी भन्छ, कस्तो भने टेरिटोरियल सी र हाइसी भन्छ। टेरिटोरियल सी भनेको चाहिँ 12.8 माइल भन्छ क्या, त्यस्तै होला जस्तो लाग्छ। जहाँ समुद्रको पानी ठोकिन्छ कुनै देशमा त्योभन्दा 12.8 माइलसम्म चाहिँ उसकै सरहद मानिन्छ। त्यहाँ भन्ने उता चाहिँ हाइसी भन्छ, त्यो अन्तर्राष्ट्रिय समुद्र हो। त्यहाँ 100 किलोमिटर 100 माइल मात्रै अन्तर्राष्ट्रिय समुद्र छ, जस्तो दुईतिर इन्डियन सेना बसेर प्याट जसको जहाजलाई पनि झन्डा हारेर शिकार खेल्न सक्ने अवस्था छ। र इन्डियाको सबभन्दा ठुलो उसको चाहिँ संसारलाई शासन गर्ने सबभन्दा ठुलो चाबी इन्डियासित कहीँ छ भने त्यो 10 डिग्री च्यानलमा। बहुत महत्त्वपूर्ण ठाउँ रहेछ। अनि त्यो 10 डिग्री च्यानलमा चाहिँ अब इन्डियाले चाइनालाई प्रेसर गर्ने त्यही 10 डिग्री च्यानलमा बसेर। अनि त्यो ठाउँमा चाहिँ र मलक्का स्टेटमा आफ्नो सेक्युरिटी चाहन्छ चाइनाले, इनर्जी र ट्रेडको सेक्युरिटी चाहन्छ। हेर्नुहोस्, अब त्यसका लागि चाइनाको कमजोर कडीमा इन्डिया त्यसरी प्रिभेल गर्छ भने इन्डियाको कमजोर कडीमा पनि त चाइनाले हिर्काउनु पर्यो नि त। हेर्नुहोस्, अनि इन्डियाको कमजोर कडी भनेको एउटा नेपाल, यसलाई सामरिक भाषामा सफ्ट बेली भन्छ। सफ्ट बेली यो सफ्ट बेलीलाई कसरी प्रयोग गर्ने भनेर चाहिँ चाइनाले जहिले पनि सोध्छ। र अब वेस्टर्न ड्र्याग भएर आएपछि अमेरिकालाई काउन्टर दिन नेपालमा छिरेको चाइनाले अहिले इन्डियाको सफ्ट बेलीमा मजाले काउन्टर दियो। मान्नुहोस् नमान्नुहोस्, त्यसको अलिक उदाहरण पनि दिनुहोस् अलिक आम दर्शकलाई। होइन, उदाहरण नदिउँ, म अब यसै पनि लखेटिँदा हैरान भइसकेको छु है। अब कति होइन दुष्टताको हैरानी कति बोकोटा हुनुहुन्छ मलाई, ठिक छ, उदाहरण नदिउँ, तर एकदम सक्सेसफुल्ली उपयोग भयो। त्यसबाट हामीलाई फाइदा छ कि छैन त्यसको अर्को बेलीमा हान्नका लागि चीन सफल भएको छ यहाँ। दोस्रो उसको समस्या भनेको चाहिँ मतलब नेपालसँग पनि सम्बन्धित छ, सिक्किमसँग पनि सम्बन्धित छ,
त्यो हो चिकन नेक 32 किलोमिटरको बेल्ट होइन डुवर्सको। त्यो बेल्टमा प्रेसर गर्ने बित्तिकै नर्थ इस्टको 8वटा राज्यसित उसको सम्पर्क टुट्छ। त्यसमा पनि उसले बारम्बार सैन्य दबाब चाहिँ चाइनाले दिइरहेको छ र यही बिचमा अहिले चाहिँ लद्दाखको प्रोभोकेसन भयो। लद्दाखको प्रोभोकेसन के हो भने त बहुतै महत्त्वपूर्ण छ। यो चाहिँ धेरै मान्छेले जिज्ञासा र मलाई मेसेन्जर र डिरेक्ट मेसेजबाट पनि धेरैवटा आएको हुनाले यसलाई चाहिँ अलिकति म यसलाई चाहिँ म अलिकति प्रकाश पार्न चाहन्छु। किन अरूको कुरा चाहिँ मैले आफ्ना जियो पोलिटिक्सका धेरैवटा डिस्कोर्सहरूमा उल्लेख पनि गरेको छु, त्यो नयाँ नहुन पनि सक्छ। यो गलवान उपत्यका जुन छ त्यो चाहिँ अक्साई चीनबाट जुन गलवान भन्ने नदी आउँछ, वास्तवमा गलवानको सङ्घर्ष भन्दा पनि यो सङ्घर्ष भने स्योक रिभरको सङ्घर्ष हो। स्योक रिभर त्यो गलवानमा जहाँ अहिले चाहिँ मतलब त्यो अस्ति मारामारी भयो त्योभन्दा अलिकति तलतिर डाउन स्ट्रिममा आउने बित्तिकै पश्चिमतिर आउने बित्तिकै गलवान नदी चाहिँ स्योक नदीमा मिसिन्छ। त्यो गलवान नदीमा र स्योक नदीको दोबानमा स्योकको देब्रे तटतिर मिसिन्छ गलवान। त्यो गलवानमा पुल बनाइसकेपछि त्यो स्योक नदीको किनार शाही काङ्ग्री भनेको हिमाल हो तिब्बतीमा, शाही काङ्ग्रीको पश्चिमी छोरबाट सिधै त्यो चाहिँ दौलत बेग ओल्डी भन्ने हिमाल पारीको मैदानमा पुग्छ। त्यो ठाउँमा कस्तो छ भन्नुहुन्छ भने अक्साई चीन र पाकिस्तान ओकुपाइड काश्मीरमा सिङ जस्तो गरेर स्वाट्टै चाहिँ लद्दाखले घुसेको छ त्यो ठाउँमा। त्यो स्योक रिभरको अहिले महत्त्व चाहिँ चीनलाई कसरी बढेर गयो भन्नुहुन्छ भने दुईटा कारणले बढ्यो। एउटा यतापट्टि समस्या जब आफूलाई अन्डमान सागर र स्टेट अफ मलक्का साउथ चाइना सीमा समस्या हुन्छ भने त्यसलाई रिसिप्रोकेट गर्न उसलाई चाहिँ स्टेट अफ हर्मुजमा उसले दबाब सिर्जना गर्नुपर्छ, स्टेट अफ हर्मुजबाट निक्लिने। त्यसको लागि गदरमा उसको उपस्थित छ, पाकिस्तानको गदरमा। त्यो गदरमा पुग्ने बाटो चाहिँ अहिले के छ भने त्यो सिपेक भन्छ, उता काशी कसगर उरुम्ची हुँदै अहिले जुन उगुर मुसलमानको समस्या छ नि त्यो उरुम्ची हुँदै काराकोरम चाहिँ मतलाई क्रस गरेर हिमाल श्रृङ्खलालाई क्रस गरेर पाकिस्तानभित्र आउने हो। त्यो त्यसमा एउटा अलवेज एउटा यो उसलाई फाइदा छ भने सबभन्दा ठुलो रिस्क पनि के छ भने जुन इस्ट तुर्कमेनिस्तान भन्छ क्या मुस्लिमहरूले त सिन्जियाङलाई, इस्ट तुर्कमेनिस्तानको विद्रोह त आउने बाटो पनि त त्यही हो नि त। भोलि केही तलमाथि भयो भने सारा चाहिँ मतलब इस्ट तुर्कमेनिस्तान इन्डिपेन्डेन्स मुभमेन्ट जुन छ इटिआइएम भन्छ, त्यो इटिआइएमका लागि सारा मिलिटेन्टहरू त्यहीँबाट प्रवेश गर्छन्। अनि त्यो नचाहँदैको चाहिँ बाटो हो चाइनाको, त्यो पुग्नु पनि पाएको छ वहाँ, यो खतरा पनि छ। यसको सट्टा अक्साई चीनबाट यो चाहिँ मतलब स्योक रिभरको किनार गयो भने अलिक पर त स्योक नदी गएर चाहिँ इन्डुसमा मिल्छ। त्यो हन चाहिँ त्यो सिङ कुनै नियन्त्रणमा लिन सक्यो, किनभने बिआरआईमा त सहभागी भएन भारत। बिआरआईमा सहभागी भएको भए त्यहाँबाट सिधै उता चाहिँ पाकिस्तान ओको गिलगिटतिर लगेर गिलगिटबाट इन्डुस रिभर पाकिस्तानतिर जान सक्थ्यो। र त्यो ठाउँ चाहिँ उसको लाई नियन्त्रणमा लिन सक्यो चाइना भने उसको गदरमाथिको प्रभुत्व बढ्छ, छोटो बाटो पर्छ, तिब्बतबाट जान्छ, इस्लामिक इन्सर्जेन्सीको सम्भावना पनि हुँदैन। यो भने ठ्याक्कै कैलाशको पश्चिमपट्टिको उसबाट हो र त्यसलाई त्यो ठाउँलाई रक्षा गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ कहाँ छ भने दौलत बेग ओल्डीमा चाहिँ एयरबेस छ भारतको। त्यो सिधै त्यहाँसम्म जान्छ। त्यो दौलत बेग ओल्डी भनेर चाहिँ हिमाल पारीको मैदान हो र त्यहाँबाट चाहिँ मतलब चीनको धेरै कुराहरू उसले चाहिँ मतलब तिब्बत र सिन्जियाङ क्षेत्रमा धेरै कुराको सर्भिलेन्स पनि गर्न सक्छ भारतले। र त्यो स्थितिमा चाहिँ तिमीले जबसम्म चाहिँ स्टेट अफ मलक्का र अन्डमान सागरमा आफ्नो ट्रेड र इनर्जी सेक्युरिटी चाहिँ सुरक्षित ठान्दैन चाइनाले, तबसम्म लद्दाखमा पनि यो चाहिँ मतलब त्यो जुन माथिको स्योक उपत्यका छ र त्यहाँभन्दा माथिको क्षेत्र छ, त्यो क्षेत्रलाई
चाहिँ लद्दाखबाट काट्ने प्रयत्न उसले गरि नै रहन्छ। नेपालबाट पनि प्रयोग भएसम्म दबाब दिइ नै रहन्छ र सिक्किम बाट अथवा डोक्लाममा चढेर हुन्छ जहाँबाट त्यो दबाब दिइ नै रहन्छ। अहिलेको परिस्थिति यो हो। र अब चीनसित कन्फ्लिक्ट अफ सिभिलाइजेसनको समस्या त होइन भारतको, होइन, पहिलेदेखि सीमा विवाद त छँदैछ र त्यो सीमा विवाद पनि खास गरिकन चीनमा चाहिँ माओ आएपछि हो। यो चाहिँ राजनैतिक सिद्धान्त विवादले गर्दाखेरि चाहिँ चीन र भारतको सम्बन्धमा यो स्थिति आएको हो। म चाहिँ त्यो भन्छु। यो चाहिँ मतलब किन चीन र भारतमा कन्फ्लिक्ट अफ सिभिलाइजेसनमा यत्रो लामो भनौँ 3-4 हजार वर्षदेखिको उसमा कहिल्यै पनि छैन त्यस्तो। अब यहाँ सवाल के रह्यो भने चीन र भारत बीचको खालको तनावको अवस्था छ नि, हजुर, सरोकार हाम्रो मुलुकको पनि हो। उनीहरू बीचको तनावले र नेपाल र भारत बीचको फेरि अर्को सीमाकाले तनाव, सीमा र एकअर्का बीच वार्ता नै हुन नसक्ने अवस्थामा नेपालको र भारतको सरकार बीचको जुन प्रवेश गरेको छ, चीनको सक्रियता भनेर भारतीय आम सञ्चार माध्यम र भारतीय बुद्धिजीवीहरू नेपालको राजनीतिमा उनीहरूको उपस्थितिलाई बढी जोड दिइरहेका छन्। हामी भोलिका दिनमा कता प्रवेश गर्छौँ भन्ने अर्को अवस्था त छँदैछ। राजनीतिक स्थायित्व यो चल्छ कि चल्दैन, सिस्टम व्यवस्थाको म कुरा गरिरहेको छु। त्यो प्रश्न त जोडिएकै छ, तर सत्तारूढ दलभित्र भयानक अवस्था सिर्जना भयो। एकपछि अर्को अब निरन्तरता, सरकारको निरन्तरतामाथि प्रश्न उठ्यो, पार्टी एकीकृत ढङ्गले चल्ने विषय उपर पनि प्रश्न उठ्यो। यो यावत हेर्दा तपाईँ चीनकै भूमिका देख्नुहुन्छ कि या पश्चिमाहरूको भारतको एमसिसी पनि फेरि त्यहाँ जोडिया छ? यो सबै हेर्दाखेरि चाहिँ यो चाहिँ के देखिन्छ नेपालको आन्तरिक राजनीति? अहिलेको आन्तरिक राजनीतिमा के छ भने पछिल्लो अध्यायमा 3-4 दिन अगाडि प्रधानमन्त्री ओलीले जुन कुरा गर्नुभयो त्यो कुराको बारेमा एउटा भिडियो ब्लग पनि मैले आफ्नो च्यानलमा अपलोड गरिसकेको छु। त्यो एउटा अवस्था रह्यो र भारत चाहिँ अहिलेको सत्तारूढ घटक र प्रतिपक्षी घटक कुनै पनि पार्टीको आन्तरिक व्यवस्थापन र नेपालको यही प्रणाली अन्तर्गतको सत्ता व्यवस्थापनमा आफ्नो कारगर उपस्थिति जनाउने हैसियतमा नेपालमा छ भन्ने मेरो चाहिँ मूल्याङ्कन छैन। भनेपछि रिथिङको अवस्थामा छ भारत। अब प्रणाली र अपोजिसन दुवैमा केही उसका शुभचिन्तक मान्छेहरू चाहिँ फुटकर रूपमा केही बोलेका होला, होइन, कुनै पनि अनुहारका प्रतिपक्षी पनि र सत्तारूढ घटकको बिचमा पनि पार्टीभित्रै खेलेर नयाँ कम्बिनेसन निर्माण गर्ने हदसम्मको हैसियत भारतले अहिले नेपालभित्र राख्छ भन्ने मलाई लाग्दैन। त्यो पब्लिक विल पनि त्यस किसिमको छैन। त्यो पब्लिक विल जस्तो किसिमको छ त्यसै कारणले आफ्नो आन्तरिक खिचातानीमा एउटा घटकले अर्को घटकलाई चाहिँ यो भारत परस्त भनेर त्यो पब्लिक विलबाट लखेटाउने प्रयत्न गर्नु एउटा रणनीति होला। तर भारतको यहाँ कुनै चाहिँ मतलब त्यत्रो उसले गर्न सक्ने स्थिति चाहिँ मैले देखेको छैन। अहिले उसले एउटा गर्न सक्ने स्थिति के हो भने व्यापक रूपमा इकोनोमिक डेलिभरी नभएको, अहिले चाहिँ कोभिडको व्यवस्थापन पनि त्यत्रो चाहिँ नभएको अवस्थामा, जस्तो कोभिड अस्पतालमा हामीहरूसित भेन्टिलेटर पनि नभएको अवस्था छ। अनि अब यत्रो युवाहरू फिरेर आएका छन्, त्यसले एक किसिमको अराजकता र असन्तुष्टिको वातावरण त्यतिकै निर्माण हुने अवस्था छ। हालाकि अहिले यो कुरो चाहिँ सक्रिय रहेको बेला सम्भावना कम होला, तर दसैँ पछाडि त यो आउने नै वाला छ, तिहार पछाडि त आउने नै वाला छ, त्यो अनुमान गर्न थालिसकिएको छ। अनि यो स्थितिमा चाहिँ यो प्रणाली अन्तर्गत अहिलेसम्म भएका सम्पूर्ण परिस्थितिले भारतको नेपालबाट जुन सेक्युरिटीको चासो हो त्यो सम्बोधित भएन, बढी इन्सेक्योर हुँदै गयो। यसमा दोष उनीहरूकै पनि छ, होइन। अहिलेसम्म आएका हरेक परिवर्तनमा उसको कुनै न कुनै पात्रता त रह्यो, त्यो पात्रता महत्त्वपूर्ण भूमिका रह्यो। त्यो पात्रताले आज चाहिँ उसलाई कतिसम्म सुइसाइडल गेम भएछ भन्ने कुरो पनि बुझेकै होलान् उनीहरूले पनि, होइन। अनि यो प्रणाली विकल्पमा भारत काहीँ न काहीँ केन्द्रित भएको स्थिति देखिएपछि चाहिँ भारतलाई जति डिफेन्सिभ बनायो प्रणालीगत विकल्प को कुरा उति चाहिँ मतलब
पछाडि पर्छ र यही प्रणालीले अभयदान पाएर यही प्रणालीलाई नै खेलोफड्को गरेर चाहिँ आफ्ना स्वार्थ सम्बोधन हुन्छ भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ र यो प्रणाली अन्तर्गत अब चाहिँ चीनले पनि त राम्ररी खेल्न सक्यो, पश्चिमीहरूले त खेलेर उनीहरू त यसको त के अरे प्रणेता नै हुन् भने हुन्छ। मैले त बारम्बार भनेको ब्याज पनि प्रशस्त खाइरहेछन् कि के स्थिति छ पश्चिमाहरूको चाहिँ? पश्चिमाहरूले ब्याज पनि अलिअलि खाइ नै राखेका छन् खान त, तर अहिले आएर उनीहरूलाई पनि चाहिँ अलिकति हाम्रो सांस्कृतिक साम्राज्यवादी स्वार्थ स्थापित गर्नलाई जुन राजनैतिक सिद्धान्तको सहयोग हामीहरूले लियौँ त्यो कतै हामीहरूलाई नै फेरि बुमर्याङ गर्न थाले हो कि भन्ने पुनर्विचार गर्ने स्थितिमा चाहिँ उनीहरू पनि आए कि भन्ने लागेको छ यो पछिल्लो अध्यायमा। तर यसले के गर्छ भन्नुहुन्छ अनि कता कता भारतको प्रणालीगत विकल्पको चाहिँ विचारलाई बाध्यात्मक रूपले इन्डोर्स पो गर्नुपर्ने हो कि भन्ने स्थिति चाहिँ कुनै न कुनै सौदाबाजी गरेर इन्डोर्स पो गर्नुपर्ने हो कि भन्ने स्थिति चाहिँ पश्चिमको पनि आउन थाले हो कि जस्तो लागेको छ। यो खास गरिकन एमसिसी प्रकरणले त्यसको सूचना इन्डिकेसन दिएको छ। तीनवटा थप हजुर 12 बुँदे दिल्ली सम्झौता हुँदै जुन बेला भारतमा काङ्ग्रेसको सरकार थियो कि काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका उनीहरूले निर्वाह गरे, काङ्ग्रेस र लेफ्टको काङ्ग्रेस र लेफ्टको 12 बुँदे हुँदै आयो नेपालको राजनीति परिवर्तनमा एउटा महत्त्वपूर्ण पक्ष। पश्चिमाहरू जो नेपाल हिन्दू अधिराज्य थियो, नेपाल केन्द्रीकृत राज्यता अर्थात् यो सङ्घीयता पनि थिएन, राजतन्त्र पनि थियो। पश्चिमाहरू चाहन्थे नेपाल त्यो हिन्दू राष्ट्र चाहिँ खारेज होस्, त्यो कुरा उनीहरू सफल देखिन्छन्। भारत चाहन्थ्यो काहीँ न काहीँ अब मोनार्कीको उन्मूलन उनीहरू चाहन्थे भन्ने कुरा घटनाले देखाउँछ। तर फेरि त्यो अहिले पछिल्लो अवस्था हेर्दाखेरि मोनार्कीमाथि आफ्नो सुरक्षा चासोको कारणले नियन्त्रण चाहन्थे, त नियन्त्रण नहुँदाखेरि उन्मूलन चाहन्थे भन्ने प्रमाणित गरेका छ। अनि अब पछिल्लो अवस्था हेर्दा पश्चिमाहरूको चाहनालाई त्यो सङ्घीयता र धर्मनिरपेक्षताले सम्बोधन गरेका छ, भारतीयहरूको चाहनालाई राजतन्त्रको उन्मूलनले सम्बोधन गरेको छ। अनि फेरि तर लाभमा नेपालको राजनीतिक परिवर्तन पश्चात नेपाली जनता अब दुखी नै जस्तो देखिन्छ घटनाक्रमले, नेतृत्वको अयोग्यताका कारण। त्यही कारण सिस्टममाथि प्रश्न मानिसले गर्न थालेको त देखिन्छ नै। तर लाभको हिसाबले हेर्दाखेरि कुन देशले लाभ लिएको छ यो पछिल्लो अवस्थामा नेपालको आन्तरिक यो जुन अवस्था छ राजनीतिक अवस्थाबाट? त्यो त अब अहिलेको अध्यासमा आउँदाखेरि त भारतलाई त हानि नै हानि भएको छ। लाभ भनेको चाहिँ पश्चिम र उत्तरले नै लिएको छ। उत्तर त के छ भने अहिले नै आएर चाहिँ यस आन्तरिक पर्म्युटेसन कम्बिनेसनमा खुला रूपले विगतमा जुन यो ढङ्गले ओभरग्राउन्ड गरेर आउँदैन थियो उनीहरूको त सिम्पली मैले एउटा शब्द प्रयोग गर्ने चेकबुक डिप्लोमेसी सत्तामा जो छ त्यसैप्रतिको सम्बन्धका आधारमा चेकबुक डिप्लोमेसी अगाडि बढ्थ्यो र आफ्ना नेपालसित निश्चित स्वार्थहरू थियो, त्यो स्वार्थलाई चाहिँ कुनै प्रकारको व्यवधान नहोस् भनेर चाइना चाहन्थ्यो। तर पछिल्लो अध्यायमा त सत्तारूढ घटकको चाहिँ मतलब आन्तरिक पार्टीको आन्तरिक व्यवस्थापनमै पनि महामहिम सक्रिय रूपले चाहिँ हामीहरूले हिँडेको देखि नै हाल्यौँ। त्यसकारण मैले त ट्विट पनि गरेका थिएँ। अनि दक्षिणको नरे उत्तरतिर सरे कौपिन पनि उसै गरी झरे भनेर ट्विट पनि गरेका थिएँ होइन। त्यस्तो स्थिति देख्न गाह्रो छैन र भारत चाहिँ असाध्यै डिफेन्सिभ छ अहिले नेपालमा। त यसले ल्याउने परिणाम के हुन सक्छ त? जुन अवस्थामा डराएको कुरो एउटै छ। के छ भने के बताउँ? डराएको कुरो एउटै छ। यो बनियागिरीमा एउटा शब्द छ मनी स्पिक्स भन्ने। पैसा सबै पैसा बोल्छ, ए पैसा बोलता है। हाम्रो कम्प्लिट इकोनोमी पेगिङ त्यहाँ छ। इकोनोमी चाहिँ भारतमा आसी छ र हाम्रो समृद्धिका साधनहरू जुन छन् प्रकृतिले दिएको, सबैलाई प्रकृति र सभ्यताले दिएको, प्रकृतिले दिएको जलस्रोत, सभ्यताले दिएको हाम्रो चाहिँ मतलब सांस्कृतिक परम्परा मूल्य मान्यता
एकदम पूर्वीय ती दुईटैको चाहिँ सबैभन्दा ठुलो बजार भनेको पनि त्यही हो हैन। र यो अवस्थामा त्यसमा हामीहरूको प्राकृतिक स्रोत र सांस्कृतिक स्रोतको बजारीकरण गर्न नसक्ने, सम्पूर्ण आर्थिक निर्भरता त्यहीँ रहेको अवस्थामा हामीले जुन प्रकारको अहिले मार्ग अवलम्बन गरेका छौँ र अहिले मात्रै होइन, अब भविष्यमा आउने सरकारहरूलाई पनि भारतसँगको सम्बन्ध व्यवस्थापन गर्न धेरै कठोर चाहिँ स्थिति निर्माण भएको छु म। कदाचित त्यस्तो नहोस्, मैले भनेको कुरो असत्य साबित होस्, म खुसी नै हुन्छु। त्यो अवस्थामा हाम्रा चाहिँ अब आर्थिक दुर्गतिहरू अगाडि बढ्दै गए भने त्यसले चाहिँ धेरै किसिमका राजनैतिक दुर्गतिहरू निर्माण गर्छ। एकपछि अर्को हामी अप्ठ्यारोमा फस्दै गएका छौँ र अब सन्निकट त जुन आर्थिक दुर्गति आउँदैछ त्यसले ट्रिगर गर्ने राजनैतिक दुर्गति धेरै ठुलो हुन्छ। त्योभन्दा अगाडि नै हामीहरूले कसरी आफूलाई व्यवस्था राजनीतिक दुर्गति ठुलो हुन्छ भने के यो स्थितिमा रहन सक्दैन अब भन्न खोज्नुभयो? होइन, मैले त दुईटा लाक्षणिक रूपमा भने। के बताउनु? दक्षिण एसियाको पोलिटिकल जियोग्राफी नै सबैभन्दा भोलाटाइल पोलिटिकल जियोग्राफी हो संसारमा भनिसकेँ मैले है। नेपाल पनि त दक्षिण एसियामै पर्ला नि त, यहाँभन्दा बढी कति बोल्नु होइन? विज्ञेशु किमती कम, धेरैजसले बुझ्नु नै भयो होला। त्यो एउटा ठुलो दुर्घटना हो। अर्को चाहिँ त्यसको पूर्वाभ्यासको रूपमा साम्प्रदायिक तनाव र एउटा नस्लीय तनाव चाहिँ निकै क्लाइमेक्समा सुरु भइसकेको छ। सञ्चाल र सञ्चारले त्यसलाई चाहिँ रेटिफाई गर्छ। म सांस्कृतिक राष्ट्र दिने मान्छे हुँ, मेरो सोच त्यही हो। तर जब सांस्कृतिक राष्ट्रियता नस्लियतामा तब्दिल हुन्छ र अझ त्यस्तो नस्लियतामा तब्दिल हुन्छ जो चाहिँ क्लस्टरमा बसेको छ, इन्टरमिक्स भएर बसेको ठाउँमा चाहिँ नस्लियतामा तब्दिल भयो भने एक किसिमको ट्रेजेडी त आउँछ। त्यसले त विभाजनको अध्यायमा लिएर जाँदैन। तर जब क्लस्टर बीचको नस्लियता आयो भने चाहिँ त्यसले चाहिँ विभाजनको अध्यायमा पनि लिएर जान्छ। कदाचित त्यसका सङ्केतहरू अहिले सञ्जाल र सञ्चारबाट आउनु र राजनीतिक नेतृत्वबाट पनि त्यस्ता विषयहरूलाई जसले उठान गर्छ त्यसलाई चाहिँ जनअनुमोदन, सडक अनुमोदन प्राप्त हुनु भनेको डरलाग्दो कुरा हो। सडकबाट अनुमोदन हुने स्थिति अर्को अवस्थामा जान्छ। यो डरलाग्दो अवस्था हो र तपाईँले बोस्निया हर्जगोभिना पनि यस्तै भएको थियो। बोस्निया हर्जगोभिना पनि यस्तै भएको थियो। अहिले त्यही वातावरण चाहिँ नेपालमा चाहिँ मतलब बिस्तारो त्यही रङरूप लिइरहेको छ। अनि यो अवस्थामा चाहिँ जब दुईटै हाम्रा छिमेकीहरूले आफू असुरक्षित भए भने र जुन उनीहरूको कन्फ्लिक्ट छ, कन्फ्लिक्ट पनि क्लाइमेक्समा पुगिसक्यो नि। भारतले चाहिँ 59वटा चाइनिज एप्सलाई प्रतिबन्ध लगायो। त्यसको मात्रै झन्डै $1 अरब को ट्रेड हुँदो रहेछ भारतसित चाइनाको। त्यहाँ ऊ नोक्सानमा गयो, धेरै ठुलो होइन। अनि फेरि ती एप्स नचलाउँदाखेरि भारतीय जनजीवनमा खासै केही असर पर्ने त होइन, व्यापारमा असर पर्ने त ठुलो त केही देखिन्न। अनि धेरैवटा चाहिँ मतलब अब सामानहरूको आयात प्रतिबन्ध लगाएको छ। धेरैवटा चाहिँ चाइनिज कम्पनीलाई ठेक्का रद्द गरेका छ। 5G स्पेक्ट्रममा हिजै मात्रै चाहिँ हुवेईलाई चाहिँ प्रतिबन्ध लगाइदियो। अनि यस्ता धेरै ठुला चाहिँ त व्यापारिक कुराहरू भारतले सुरु गर्यो जो अमेरिकाका भन्दा झन्डै ठुला जस्ता देखियो। यो तनाव र यो हदसम्मको तानातानी र तनावमा अब नेपाल मनोवैज्ञानिक रूपमा विभाजित छ। हाम्रो आर्थिक रियालिटी भन्दा पनि भावनात्मक रूपले विभाजित भइरहेका छौँ। हाम्रो आन्तरिक ताकतहरू विभाजित छ, जनमत विभाजित छ है। र राजनीतिक संस्थापना कम्प्लिटली यो पोलराइजेसनमा चीनसित उभिएको स्थिति देखियो। राजनीतिक संस्थापन चीनसित उभिएको देखियो। अब त्यो हदसम्म यसको अर्थ त भारतीयहरूले भने जस्तो भयो नि त। त्यो त यो अलि प्रस्त भनेर जो भनिरहेछन् फेरि त्यो त बुझ्न गाह्रै छैन नि।
त बुझ्न गाह्रै छैन नि, त बुझ्न गाह्रै छैन। महामहिमको सक्रियता हेर्नुहोस् होइन, त बुझ्न गाह्रै छैन। त्यसैले मैले दक्षिणको नरे उत्तरतिर सरे भनेको हो नि त बुझ्न गाह्रो छैन। दक्षिणको नरे चाहिँ अलपत्र परे मात्रै भएको भए मलाई खुसी नै हुन्थेँ, तर उत्तरतिर सरे भएपछि चिन्ता अर्को थप्यो होइन। फेरि के रहेछ भने प्रजातान्त्रिक देशलाई हप्काउन जति सजिलो छ अटोक्रेटिक देशलाई हप्काउन त्यति सजिलो छैन। दोस्रोपट्टि पक्ष छ, दोस्रो निश्चित गाइडेड निश्चित विचारबाट गाइडेड हुन्छ, निश्चित एउटा माओ दोस्रो विश्वयुद्ध पछाडिका जुन तानाको उदय र अनन्तकालसम्म चाहिँ आफै मात्रै मृत्यु पर्यन्त आफूले शासन गर्नुपर्छ भन्ने मान्यताका तानाशाहहरूको जुन दोस्रो विश्वयुद्ध पछाडि उदय भएर यो प्रजातन्त्रको तेस्रो लहरले तिनीहरूलाई अन्त्य गरिसकेको थियो। त्यो अवस्थामा चाहिँ त्यही तेस्रो लहरमा देङ सियाओपिङले पनि चीनमा 2 अवधिभन्दा बढी चाहिँ राष्ट्रपति कार्यकारी भूमिकामा बस्न नपाउने भन्ने संवैधानिक प्रावधान निर्माण गराएका थिए। अहिले आएर त्यसलाई सी जिनपिङले चाहिँ परिवर्तन गरेर अब आजीवन चाहिँ कम्युनिस्ट पार्टीको नेता भएर सत्तामा बस्ने रूपले चाहिँ संविधान परिवर्तन गरे। आफैमा पनि खतरनाक स्टेप छ। एउटा मान्छेमा टोटल पावर कन्सोलिडेसन गर्ने र आजन्म चाहिँ आफू कार्यकारी भूमिकामा बस्ने महत्त्वकांक्षा उत्पन्न हुनु भनेको चाहिँ मतलब खतरनाक कुरो हो। र पहिलो अवस्थामा जसरी सी जिनपिङका नीतिहरूलाई चाहिँ बडो सहजताका साथ र एउटा स्वीकार्यको रूपमा मैले लिएको थिएँ, यो पछिल्लो अध्यायमा उहाँलाई त्यतिकै डरलाग्दो रूपमा लिएको छु। तेस्रो पनि कुरा छ, मैले 1-2 ठाउँ त्यसको जिकिर पनि गरेँ। के बताउनु त? सी जिनपिङले चाहिँ पहिलो अध्यायमा भन्नुभएको थियो मेक्सिकोमा हामी चाहिँ के भने सिद्धान्त निर्यात गर्दैनौँ र क्रान्ति निर्यात गर्दैनौँ भनेर। तर अहिले आएर चाहिँ यो दोस्रो चरण अध्यायमा जब उहाँ फेरि राष्ट्रपति हुनुभयो, उहाँले चाहिँ छिङ राजाहरूले गरेको गल्ती हामीहरू गर्दैनौँ भन्नुभयो। त्यो मलाई नेपालको परिप्रेक्ष्यमा बिल्कुलै डरलाग्दो कुरा लाग्यो। त्यो एउटा विषय पनि तपाईँ किनभने हामी परराष्ट्र मामिलामा पनि बढी केन्द्रित रहिरहेको हुनाले चीनले जो 5 फिङ्गरको कुरा गर्थ्यो नि विगतमा, तिब्बत उसले एनेक्स गर्यो, सिक्किम भारतले एनेक्स गर्यो, अरुणाचल यथावत छ, नेपाल छ, भुटान छ, त्यो अनि भारतका नेताहरूको कुरा गर्दा नेहरू डक्ट्रिनको कुरा गर्छन्, वल्लभभाई पटेल डक्ट्रिनको पनि कुरा गर्छन्, अनि पछिल्लोसँग गुजरालको डक्ट्रिन नेपालको सन्दर्भमा बडा ठिक भन्ने दृष्टिकोण पनि राख्छन् मान्छेहरू। सरदार वल्लभभाई पटेललाई आदर्श पुरुष भाजपा मान्छ। चीन 5 फिङ्गरको जुन कुरा गर्थ्यो त्यसबाट यिनीहरू च्युत विमुख भइसकेका स्थिति हो कि त्यो यथास्थितिमा अडेर यो यावत घटनाहरू भइरहेको छ। किनभने हाम्रो फेरि कालापानी लिपुली लिम्पियाधुरा हुँदै चीनसँगको सम्झौता 2015 को अहिले भारतले नक्सा जारी गरेको उद्घाटन भएको अनि अन्त्य परिस्थिति यो परिस्थितिमा रहेको नेपालको आन्तरिक राजनीतिमा जति पनि तनाव हुन्छ, प्रक्सी प्रकृतिको वार हुन्छ भनेर भनिन्छ, यो वा त्यो अनि यहाँ भएका कथित जो नेता छन् फेरि यी जनमतबाट अनुमोदित छन्, यी मुलुकको सवालमा कहाँ छन् पत्तो छैन। यावत हेर्दाखेरि कस्तो देखिन्छ भने डडटको राज भन्छ नि, बस त्यस्तो जस्तो देखा पर्छ यो मुलुक। अब तपाईँ बताइदिनुहोस् त यो समग्र तस्बिरले हामी कहाँ प्रवेश गर्दैछौँ, के हुने हाम्रो मुलुक भन्ने विषय। प्रवेश कहाँ गर्दैछौँ त मैले अघि भनिसकेँ होइन। एउटा राजनीतिक अराजकताको अध्यायमा र त्यसको अन्तिम परिणति भनेको चाहिँ पोलिटिकल जियोग्राफी माथिको चाहिँ तलमाथि पनि हुनसक्छ भनेर भने। यहाँभन्दा त पोलिटिकल जियोग्राफी यहाँभन्दा चाहिँ मतलब एउटा देशले दुर्घटना पर्ने के नै हुन्छ र होइन, त्यो हदसम्मको स्थितिमा पनि छौँ। र त्यो मैले बारम्बार पहिलेदेखि भनिआएको हुँ, यो 2/3 करिबको सरकार भए पनि नियन्त्रित अस्थिरता भइन्छ भनेकै हो। त्यो अब सबैले महसुस गर्नुभएकै होला होइन। र अब हाम्रो त नियति त्यही हो। अब अघि तपाईँले जुन 5 फिङ्गरको कुरा गर्नुभयो, 5 फिङ्गरको कुरा र छिङ राजाले गरेको गल्ती दोहोऱ्याउँदैनौँ भन्ने कुरा एउटै हो। भीमसेन थापाले जतिखेर युद्ध गरेका थिए चाहिँ अङ्ग्रेजसित, उनलाई एउटा के विश्वास थियो भने पहिलो बेत्रावती सन्धि जस्तै गरेर ले जुन प्रावधान गरेका छ त पहिलो बेत्रावती सन्धिको प्रावधान अनुसार चिनिया सेना
नेपालको पक्षमा आउँछ। भारतका रजौटाहरू पनि अङ्ग्रेजको विरुद्ध खडा हुन्छन्, त्यस कारण अङ्ग्रेजलाई हराइन्छ भन्ने कुरा चाहिँ उनलाई त्यो विश्वास थियो। हालाकि उनका कुनै पनि योद्धाहरूलाई त्यो विश्वास थिएन र नगर्नतिर नै उनीहरू बढी उत्सुक थिए। र भीमसेन थापाले लेखेको पत्रको जवाबमा छिङ राजाले, त्यतिखेर छिङलोङ थियो होला, उनले के लेखे भने हिमालदेखि दक्षिण आएर हामीहरू युद्ध गर्दैनौँ, तिमी दक्षिणकै बादशाहसित मिलेर बस्नु भनेर लेखे। त्यो कुरालाई गल्ती मान्ने हो भने अब के हो भने हिमाल दक्षिण दिएर हामीहरू आएर लड्छौँ, दक्षिणको बादशाहसित तिमी मिल्ने होइन भने हो कि होइन। एक अब फाइभ फिङ्गर भनेको त नेपाल पनि हो, बुझिहाल्नुभयो। त्यो स्थितिमा चाहिँ एउटा गम्भीर मोड त सुरु भएको त्यो छनक पनि केही देखिन्छ कि हजुर? त्यसको छनक भन्छ नि यसो छनक त देखिराखेको छ। अब अहिले के छ भने नेपालको व्यापक पब्लिक विललाई क्यास गर्न चीन सक्षम भएको छ आफ्नो पक्षमा एउटा, होइन? हामी चाहिँ टाउकामा गङ्गा माटी भन्दा खासाको माटो लगाउनलाई चाहिँ बढी खुसी हुने अवस्था देखिरहेका छु सडकमा। त्यसको पछि परिणति के होला साह्रै धेरै मानिसहरूले हेक्का राखेका छन् कि छैनन् मलाई थाहा छैन। त्यो स्थिति चाहिँ छ, पब्लिक विल त्यसरी चाहिँ विकसित भइरहेको छ। र स्वाभाविक रूपले कम्युनिस्ट डक्ट्रिनलेमा त्यत्रो वर्चस्व भएको बेला चाहिँ त्यो स्थिति स्थापना हुनु उर्वर छ यहाँ, कुनै ठुलो कुरो पनि होइन। अनि मैले यसलाई स्वाभाविक पनि लिएको छु र यसका चाहिँ लक्षणहरू चाहिँ देखा पर्न थालेका छन्। र यसमा के छ भने सबभन्दा अप्ठ्यारो चाहिँ हिन्दुस्तान आफै पनि धेरै सकसमा परेर घाइते बाघको अवस्थामा परिणत हुनु। जस्तो पश्चिमेहरूले पनि उसकै जोग्राफीलाई ट्रिगर, पोलिटिकल जोग्राफीलाई ट्रिगर गर्न बारम्बार आक्रमण गर्नु, एउटा आन्तरिक रूपमा पनि इस्लाम भर्सेस रेस्टको चाहिँ अथवा एउटा कन्फ्लिक्ट अफ सिभिलाइजेसन अहिले तैले छँदैछ। जति भने पनि त्यो सहभुक्तिको त्यति सहज वातावरण छैन। तीमाथि नेपालबाट पनि त्यही परिस्थिति निर्माण हुँदाखेरि एउटा घाइते बाघको रूपमा चाहिँ भारत रूपान्तरित भएको छ। अब त्यसले यो जुन संसारको वातावरण निर्माण भइरहेको छ यसलाई व्यवस्थापन गरेर आफू तङ्ग्रिने हो कि त्यो घाइतेपनमा दुई चारवटालाई मारेर आफू पनि चाहिँ मतलब मर्ने हो थाहा छैन। हिन्दुस्तान बढी सकसमा भएको बेला उसैलाई सकस दिन हामीहरूको लागि कति चाहिँ मतलब राम्रो हुन्छ कि आत्मघाती हुन्छ, रणनीतिक रूपले बसेर बहस गर्नुपर्ने चाहिँ बेला आएको छ। म त बहस गरौँ भन्छु। पहिलेदेखि यही अध्यायमा हामीहरू जानु छ भने पहिली भारतबाट आर्थिक रूपले अलिकति स्वतन्त्र हुनको लागि भारतीय मुद्राको पेगिङबाट हटाउँ है, त्यहाँबाट सुरु गरौँ भनेर भनिराख्या, आन्तरिक उत्पादन बढाउँ भनिराख्या। तर हामीहरूलाई आन्तरिक उत्पादन बढाउन, भारतको निर्भरतातिर बढाउन हामीहरूलाई खास चासो भएन। भारतीय मुद्राको बास्केट फन्डबाट हामी अलग हुने र डलरमा पेगिङ गरौँ भनेर उहिलेदेखि भनिराख्या मैले। अब यी सारा चाहिँ मतलब विषयहरू छन्। हाम्रो निर्भरता यसरी भारतसँग छ। अब यो म दुईटा होइन के भने भारतको काँधमा बसेर आर्थिकले राजनीतिक रूपले भारतको घुँडामा हामी हेमरिङ गरिरहेका छौँ। उसैको काँधमा आर्थिक रूपले बसिया छौँ र राजनीतिक रूपले उसैको घुँडामा हिर्काइरहेका छौँ। अब यो कतिको कल्याणकारक छ मलाई त कसैले बुझाउन सकेका छैन। अनि कालापानी, लिपुले, झिम्प्याधुरा यो नक्सा भारतले यतिखेरै किन जारी गर्यो? भलै सन् 2015मा फेरि लिपुले चीनसँग सम्झौता गर्दा नेपाल किन त्यो त्रिदेशीय उसमा किन पर्न सकेन? चीनले पनि किन ख्याल गरेन, भारतले नि किन ख्याल गरेन, हामीले किन बढी गहिरो चासो दिएनौँ? अनि त्यो महाकालीकै बेलामा उद्गम स्थल महाकाली नदीको उद्गमको बारेमा किन कुट्याइएन? अहिले जो यहाँको यावत जो परिवर्तनमा सबै क्षेत्रमा जसरी आफ्नो पकड कायम हुन्छ, यो सिस्टममा हामी गयौँ भने क्षेत्रमा हाम्रो एक्सेस रहन्छ भन्ने जुन भारतको दृष्टिकोण राखेको थियो भारत, र यो सिस्टममा ऊ प्रवेश गराउन चाह्यो, के भएर उसको सारा क्षेत्रमा चाहिँ लुज गर्यो? यो के छ भने अब महाकाली ट्रिटीको बारेमा त छुट्टै अर्को चाहिँ नै प्रकरण सुरु गर्नुपर्छ त्यसको,
ठिक छ। तपाईँ एकदम सबैलाई संक्षिप्तमा थाहा छ। यो विषय यसमा चाहिँ के छ भन्नुहुन्छ भने भारतले नक्सा जारी गरेको भने त उसको स्ट्याटस परिवर्तन भएपछि के अरे जम्मू कश्मीरको स्ट्याटस परिवर्तन गरेपछि संवैधानिक रूपमा भारतलाई नक्सा जारी गर्न बाध्यता भयो। त्यो नक्सा जारी गर्दाखेरि उसले चाहिँ नेपालको संविधानसित ठ्याक्कै रिकन्साइल गर्ने जारी गरे हो। अनि त्यो सरहद ऐतिहासिक रूपले हामीहरूले प्रमाणित गरेर हामीहरूले क्लेम गर्ने कि भनेपछि संविधानमै हामीले त्यो हाम्रो क्षेत्र होइन भनेर गर्यौँ अनि त्यो सरहद हाम्रो हामीले ऐतिहासिक आधारमा त्यो सरहद हाम्रो हो भन्ने प्रमाणित हुन्छ भने अब हरेक नागरिकले त्यसको पक्षमा नउभिने कुरै भयो। तर हाम्रो 600 जना सभासद र यत्र राजनीतिक दलहरूले चाहिँ त्यो सरहदलाई समावेश नगरिकन कसरी संविधान जारी गरे? यो सामूहिक राष्ट्रघात हो कि होइन? यो सामूहिक राष्ट्रघात गरे बापत सम्पूर्ण दलहरूले चाहिँ माफी मागेर अनि यो सरहदलाई हामीहरूभित्र समावेश गर्ने प्रयत्न गर्नुपर्छ कि पर्दैन? आजको यो यक्ष प्रश्न हो कि होइन भनेर मैले त्यतिखेर कुरो उठाउँदाखेरि त मेरो कस्तो स्थिति भयो तपाईँले पनि हेर्नु नै भयो होला है। झन्डै मैले गाड लिएर हिँड्नुपर्ने स्थिति आयो त्यतिखेर। अब अहिले आएर त त्यही संविधानमा प्रवेश गर्नुभयो उहाँहरू, तर त्यसमा माफी त अहिलेसम्म माग्नु भएको छैन। भनेपछि अपराध जनाउने काम त त्यो 6 जना जसले संविधान निर्माण गर्यो त्यसैले बेइमानी गर्यो। अनि गजब कुरा चाहिँ के छ भने जो यो संविधानबाट निषेधित छन् तिनीहरूले पनि यो संविधानप्रति र यो चाहिँ मतलब संविधान जारी गर्ने प्रक्रियाप्रति आपत्ति जनाउनु पर्नेमा उनी पनि अहिले सरकारकै कुरालाई चाहिँ रेटिफाई गरेर हिँडिरहेका छन्। त्यो पनि अनौठो विषयवस्तु छ मेरा लागि, बल्कुल नबुझ्ने पहेली छ त्यो मेरो लागि। होइन, सरकारले त कस्तो अवस्थामा प्रवेश गराइदियो भने अब सरकार राष्ट्रवादी हो जस्तो देखिने भयो। अब सरकारले तर बदमाशीमा सबै सामेल यी जो छन् अहिले सत्तारूढ पनि छन् अपोजिसन पनि छन् सबै सामेल। मैले अघि भने यो लम्बित विषय आजै समाधान नहुने विषयलाई आपत परेको बेला हामीहरूले चाहिँ फुत्तै उठाएर यहाँको हाम्रो आन्तरिक मुद्दाबाट पनि त्राण पाउने पोलिटिकल इस्टाब्लिसमेन्टले होइन, अनि एभ्रिथिङ इज राइट प्रोभाइडेड इट इज एन्ड भन्ने जुन न्यारेटिभ छ त्यो न्यारेटिभबाट चाहिँ पब्लिकलाई पनि एउटा घाँस हाल्न सकिने, पब्लिकलाई घाँसै हालेको यो है सकिने र त्यस कारण यो व्यतिक्रमबाट चाहिँ एकैचोटि नक्सा जारी गरियो। हालाकि यो क्रम के हुनु पर्थ्यो भने सबभन्दा पहिले ऐतिहासिक प्रमाणको आधारमा डिप्लोमेटिक नेगोसिएसन हुनु पर्थ्यो। डिप्लोमेटिक नेगोसिएसनले चाहिँ निर्धारण गरे बमोजिमको संविधान परिवर्तन गरेर संवैधानिक नक्सा परिवर्तन गर्नुपर्थ्यो संविधानको अनुसूचीमा। त्यस पछाडि प्रशासनिक र अरू प्रयोजनको लागि जारी हुनु पर्थ्यो। तर हामीहरूले उल्टो क्रममा गऱ्यौँ यो होइन, तपाईँसँगै डाक्टर जयराज आचार्य कुरा गरिराख्नु भएको थियो। अब हाम्रो अहिलेको नक्सामा थोरै थपगड भएर फेरि अर्को नक्सा जारी गर्नुपर्ने स्थिति पर्यो। त्यतिखेर फेरि 2/3 बहुमतले संविधान पारित भएन भने हामी कुन अवस्थामा प्रवेश गर्छौँ? अनि यस्ता कुराहरू हतार जसले चाहिँ तुरुन्तै स्ट्याटस परिवर्तन भए हुँदैन भने हतारोमा यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। चाहिँ राजनैतिक रूपले क्लेम गर्ने सबै कुरामा त सरकारसँग म सहमत छु, तर जसरी व्यतिक्रममा यो लिएर आयो यसले हाम्रै पोजिसन विक बनाएको छ। अब म ठिक कार्यक्रमको अन्त्यमा आधा मिनटमा सकिदिनुहोस् है, 2टा प्रश्न छ तर एकदम छोट गरौँ। यस अवस्थामा यो नेपालको ओली नेतृत्वको सरकार अर्थात् कम्युनिस्टको नेतृत्वको सरकार अथवा यो सिस्टमभित्रको कुनै नेतृत्वको सरकारले भारतसँग पत्राचार र वार्ता गर्न सक्ने अवस्था छ कि छैन? एक, नेपाल कम्युनिस्ट पार्टी नेकपा कुन अवस्थामा अब प्रवेश गर्छ? एकदम कार्यक्रमको ठिक अन्त्य, मसँग समय भएन कृपया। दुईटा होइन, म एकदम एसर्टिभ नै उत्तर दिन्छु। भारतसँग चाहिँ अब यस्तो स्थिति निर्माण गरिदिनु भयो हाम्रो वर्तमान प्रधानमन्त्रीजीले, अब आउने कुनै पनि डेमोक्रेटिक सरकारले भारतसँगको सम्बन्ध सुधार गर्न धेरै गाह्रो पर्ने अवस्था हुन्छ। त्यसकारण फर द टाइम बिइङ सम्पूर्ण अब्जर्भर्सहरू आफ्ना टाउका लिने गरी 2-4 वर्षमा सिस्टम परिवर्तन गर्नको लागि ट्रान्जिसनल गभर्मेन्ट आयो भने त्यसले समाधान गर्ला,
होइन भने धेरै हाम्रो अप्ठ्यारो अध्यायमा हामी प्रवेश गरिसक्यौँ। एक पहिलो प्रश्नको पहिलोको जवाब। दोस्रोको जवाब भनेको यो त्रिपक्षीय भिडन्तमा अहिले चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व परिवर्तन गरेर मात्रै नेपालका र नेपालको वैदेशिक सम्बन्धका समस्याहरूको समाधान हुन्न। त्यो चाहिँ उहाँहरूको आन्तरिक खिचातानीले एउटा अल्पमत अर्को बहुमत कोही तलमाथि होला, तर यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको स्थितिलाई खासै ठुलो प्रभावित पार्दैन र हाम्रो आन्तरिक अवस्थालाई पनि प्रभावित पार्दैन। त्यसका लागि सिस्टमै परिवर्तनको म त वकालत गरिरहेको मान्छे हुँ र अस्ति चाहिँ कामरेड प्रचण्डले संसदमा दिएको वक्तव्य र अहिले भारतले यसो गरौँ भनेर प्रधानमन्त्री ओलीको चाहिँ कुरा कहीँ कहीँ जोडिन्छ। सम्भवतः भारतले एहसास गरेर यसमा चाहिँ प्रणालीगत परिवर्तनका लागि अन्तर्राष्ट्रिय लबिङ सुरु गरेको आभास मलाई चाहिँ ती दुईटा कुराले दिएको छ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है। म अरू केही विषय गर्न चाहन्थे, समयले साथ त्यतिसम्म मात्रै कुरा गरियो। हस्, धन्यवाद चाहिँ यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो अरुण सुवेदी, राजनीतिक विश्लेषक, परराष्ट्र मामिला र नेपाल सन्दर्भलाई जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।